दाम भयो यति हो यतिकै राख्छ यहाँ ढाड माथि घर माथि घर तल घर अब हल्का टर्न गर टर्न अब अर्को साइडमा ल फेरि यता ल्याए ल भयो दामी देखियो यता हेर्ने नै कस्तो कत्रो देखाउने हो भने त मलाई पहिला कति त्यो है मेरो जस्तो है तेरो जस्तो लाग्छ नि त्यस्तै अलिकति ठाडो भयो ठाडो भयो ल भिडियो गर्दा एकचोटि कस्तो कहाँ हो गर्ने त्यहाँ स्टार्ट स्टप देखिस् राम देखेँ यता सबै छिटो अहिले मेमोरी फुल भइसकिन्छ नि खे आजको भिडियो चाहिँ प्रोजेक्सनको बारेमा होइन अनि प्रोजेक्सन मैले यो भिडियोमा चाहिँ त्यही प्रोजेक्सनको अब म्याथमा हुने त्यो प्रोजेक्सनको रियल लाइफ डेमो देखाउन खोजेको अनि त्योमा चाहिँ मैले त्यो पेन युज गरेको अनि त्यो पेनको स्याडो जुन छ नि हो त्यो चाहिँ पेनको चाहिँ प्रोजेक्सन हो क्या अनि त्यो लाइट मैले त्यो लाइटिङ जुन मिलाएको थिएँ नि त्यो पेनको त्यो स्याडो बनाउनको लागि हो त्यो चाहिँ कस्तो तरिकाले राखेको थियो भन्दा चाहिँ त्यो ठ्याक्कै त्यो लाइट रेज चाहिँ मेरो त्यो प्लेन जुन थियो नि त्यो स्याडो कास्ट भएको त्यो प्लेन हो त्योसँग चाहिँ पर्पेन्डिकुलर थियो क्या लाइट रेज चाहिँ ठ्याक्कै यस्तरी पर्पेन्डिकुलर थियो क्या अनि त्यही हो कि रे अनि त्यही हो अब प्रोजेक्सन भनेको त्यही हो के हो भनेर चाहिँ देखाउनुहुन्छ यो भिडियोमा चाहिँ अनि प्रोजेक्सन चाहिँ ठ्याक्कै तपाईँले एउटा कुरा चाहिँ अब त्यो पेनलाई चाहिँ भेक्टर जसरी मान्यो भेक्टरले त डिरेक्सन देखाउँछ नि त अनि ठ्याक्कै जता डाइरेक्ट गऱ्यो नि होइन ठ्याक्कै त्यही त्यो स्याडो पनि त्यतै डाइरेक्ट हुने तर 2 डाइमेन्सनली अब त्यो पेन चाहिँ 3 डाइमेन्सनली भयो भने त्यो स्याडो चाहिँ 2 डाइमेन्सनली त्यही ठाउँतिरै त्यही वेमा के अरे डिरेक्सन देखाउँदो रहेछ कि त्यति नै हो यस भयो एक्सन